आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होमपेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको साझेदार समाजवादी पार्टीका दुईजना राज्य मन्त्रीलाई मन्त्रीबाट निकालिदिनुभयो। सोही पार्टीका अध्यक्ष जो उप प्रधानमन्त्री र स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँको मन्त्रालय परिवर्तन गरियो र त्यसलाई लिएर समाजवादी पार्टीलेको पदाधिकारी बैठकले आपत्ति जनाए। स्वयं अध्यक्ष उपेन्द्र यादवले आफ्नो अपमान भएको समेत सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो। तर पनि समाजवादी पार्टीले सरकार छाडेन। सङ्घीय परिषदको बैठक होस्, केन्द्रीय समितिमा होस्, अधिकांश कार्यकर्ताले पार्टीले सरकार छाड्नुपर्छ भन्ने दबाब दिए। तर पनि सो पार्टीले सरकार छाडेन। सोही पार्टीका वरिष्ठ नेताहरूले सरकारमा बस्नै हुँदैन भन्ने खालका अभिव्यक्तिहरू सार्वजनिक गरिरहँदा सो पार्टीका अध्यक्ष सरकारमा बसिरहनु भएको छ। आज हामी समाजवादी पार्टीलाई सरकार छाड्न नसक्ने कारण के छ र उसले यति साह्रो सत्ता मोह किन देखाएको होला लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ समाजवादी पार्टीका महासचिव जो सङ्गठन विभाग प्रमुख पनि हुनुहुन्छ, गङ्गा श्रेष्ठ। स्वागत छ यसलाई कार्यक्रममा। धन्यवाद। अब सिधै विषय प्रवेश गरौँ होइन, यति साह्रो मोह किन सरकार छोड्ने? यो मोह होइन, यो हाम्रो जिम्मेवारी हो, बाध्यता पनि होइन। हामीले वास्तवमा हिजो सरकारमा जाँदाखेरि संविधान संशोधन गर्ने उद्देश्य बोकेर जनतालाई त्यो कुरा प्रष्ट ढङ्गले सम्झाएर बुझाएर सरकारमा गएको। संविधान संशोधन त भएन हो, संविधान संशोधन हुने आशामा अहिले पनि हामी बसिराखेका छौँ। यहाँले अघि पनि भनिसक्नुभयो कि खास गरिकन हाम्रो पार्टीको अध्यक्ष जो यो सरकारको प्रोटोकलमा तिन नम्बरमा अर्थात् तिन नम्बरको उप प्रधानमन्त्री पनि हुनुहुन्छ, स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँ विदेशमा एउटा सेमिनारमा भाग लिइरहेको अवस्थामा उहाँसँग कुनै सल्लाह परामर्श नगरिकन प्रधानमन्त्रीज्यूले उहाँको मन्त्रालय हेरफेर गर्ने काम पनि गरिदिनुभयो। स्वास्थ्य मन्त्रालयमा राज्य मन्त्री डाक्टर सुरेन्द्र यादव हुनुहुन्थ्यो, उहाँलाई त उहाँले मन्त्री पदबाटै निकाली पनि दिनुभयो। तैपनि हामी त्यहाँ किन बस्यौँ? हाम्रो पछिल्लो पदाधिकारीको बैठकले के निर्णय गर्यो भने यो प्रधानमन्त्रीको अधिकार त हो, तर प्रधानमन्त्रीको अधिकार हुँदाहुँदै हामी त साझेदार पार्टी हौँ। साझेदार पार्टीसँग एक शब्द पनि सोद्धा पनि नसोधिकन, बुझ्दा पनि नबुझिकन जसरी उहाँले मन्त्रीमण्डल पुनर्गठन गर्नुभयो त्यो आपत्तिजनक छ भनेर हामीले भन्यौँ। र त्यो हुँदाहुँदै पनि हामीले एउटा उच्च स्तरीय राजनैतिक वार्ता समिति भनेर बाबुराम भट्टराई, उपेन्द्र यादव, अशोक राई र राजेन्द्र श्रेष्ठज्यूको एउटा वार्ता समिति हामीले बनाएका छौँ। र त्यो वार्ता समितिले पार्टीको अध्यक्षज्यूसँग, सत्ताधारी पार्टी नेकपाको अध्यक्षज्यूसँग र सँगसँगै प्रधानमन्त्रीज्यूसँग एकचोटि वार्ता गर्ने र त्यो वार्ताबाट के आउँछ त्यसको आधारमा सरकारमा बस्ने या सरकार छोड्ने हामीले त्यो निर्णय गर्छौँ। अब यो तपाईँले भनिरहेको कुरा तपाईँ पनि बुझ्नुहुन्छ, हामी पनि बुझ्छौँ, जनताले पनि बुझ्छन् होला, यो फेस सेभिङ हो भन्ने कुरामा विवाद रहेन। किनभने अब सरकारमा त अध्यक्षले छोड्नुहुन्न, तपाईँहरूले छोड भने पनि मान्नु भएको छैन, त्यसको डिफेन्स त तपाईँले गर्नै पर्यो, महासचिव हुनुहुन्छ त्यो पार्टीको। तर तपाईँ एकदमै इमान्दार नेता पनि हुनुहुन्छ, म तपाईँलाई पहिलादेखि चिन्छु। यो तपाईँहरूको बुद्धाले पनि चलेन होइन त, उपेन्द्रजीले पनि छोड्नै मान्नु भएन। किनभने अर्को वरिष्ठ नेता जो सङ्घीय परिषदको अध्यक्ष पनि हुनुहुन्छ बाबुराम भट्टराई, उहाँले त पब्लिकली भन्नुभएको छ कि पार्टी सरकारमा बस्नु हुँदैन भनेर। अनि यो कुरा चाहिँ हामीले यो कन्डिसनल कुरा हो कि सरकारमा रहर लागेर बसेको दुई थान मन्त्रालय चलाउन, दुईजनालाई मन्त्री बनाउन समाजवादी पार्टी सरकारमा बसेको हुँदै होइन। अहिले हामीले यो पनि सुन्छौँ कि सङ्घीय परिषदको अध्यक्ष डाक्टर बाबुराम भट्टराई तुरन्त सरकार छोडेर बाहिर आउनुपर्छ भन्ने पक्षमा, उहाँले त पब्लिकली भन्नु र अर्कोतिर केन्द्रीय समितिको अध्यक्ष
जो उपप्रधानमन्त्री अहिले कानुन मन्त्री पनि हुनुहुन्छ उपेन्द्र यादव, उहाँ चाहिँ सरकारमै टाँसिरहन चाहनु भएको भन्ने खालका यो कुराहरू पनि हामीले सुन्छौँ। तर यो कुरामा सच्चाइ छैन कि बाबुराम भट्टराई र उपेन्द्र यादव दुवैजना सरकारमा बस्ने हुँदा पनि यो कारणले सरकारमा बस्ने र सरकारबाट बाहिरिने हुँदाखेरि पनि यो कारणले सरकारबाट बाहिरिने भन्ने एउटा लजिकसहित एउटा तर्कसहित गर्ने भन्नेमा हाम्रो दुईजना अध्यक्ष मात्रै होइन कि हाम्रो सिँगै पार्टी पङ्क्ति त्यसको पक्षमा छ। सिँगै पार्टी पङ्क्ति त छैन, किनभने तपाईँहरूले सङ्घीय परिषदको बैठक पनि सम्पन्न गर्नुभयो भर्खरै, केन्द्रीय समिति पनि बस्नुभयो, के सङ्घीय परिषदमा सरकार छाड्नुपर्छ भने बहुमत भयो, केन्द्रीय समितिमा भन्नुभयो त्यहाँ पनि बहुमत भयो, त्यसपछि लगेर पदाधिकारीमा जिम्मा दिनुभयो, पदाधिकारी निर्णय गर्न सकेन, एकैचोटि मन्त्रीमण्डल पुनर्गठन भइसकेपछि त्यसलाई आपत्तिजनक भनिदिनुभयो। होइन, तपाईँले सुनेको कुरा पदाधिकारी बैठकले पनि सरकारमा बस्नुपर्छ कि पर्दैन भने कहाँ निर्णय गरेर हो, त्यही त आपत्तिजनक भनेर गरिसकेपछि यसको मतलब बस्दैन भन्ने अर्थ लाग्दैन। होइन, अहिले प्रधानमन्त्रीज्यूले जसरी साझेदार पार्टीसँग बिना परामर्श बिना सल्लाह जुन उहाँले निर्णय गर्नुभयो त्यो निर्णयप्रति आपत्ति हो। सरकारमा बस्ने कि नबस्ने भन्ने कुराको लागि मैले फेरि पनि दोहोऱ्याउँछु कि चारजना हाम्रा वरिष्ठ नेताहरूलाई त्यसको जिम्मेवारी दिएको छ राजनीतिक वार्ता समिति बनाएर। अब उहाँहरूले एकचोटि नेकपाको अध्यक्ष यो सरकारको प्रधानमन्त्रीज्यूसँग भेटेर राजनीतिक परामर्श जो गर्नुहुन्छ या राजनीतिक रूपमा संवाद गर्नुहुन्छ त्यो संवादबाट के आउँछ त्यसको आधारमा पार्टी सरकारमा बस्ने या बाहिरिने भनेर निर्णय हुन्छ। होइन सर, जुन निर्णयलाई तपाईँहरूले आपत्तिजनक ठान्नुभयो, पार्टीले आपत्तिजनक ठान्नु, त्यही निर्णयबाट उहाँ चाहिँ कानुन मन्त्री बन्ने त्यो चाहिँ जायज हुने फेरि होइन। आपत्तिजनक भनेपछि यो आपत्तिजनक भनेको के हो भने उहाँले कम्तीमा सोध दिनु पर्थ्यो, जस्तो प्रधानमन्त्रीज्यूले मन्त्रालय हेरफेर गर्न पाउने कुरा त उहाँको त्यो अधिकार क्षेत्रभित्रको कुरा हो, त्यो त हामीले भनि नै राखेका छौँ। त्यति हुँदाहुँदै पनि उहाँको मात्रै सरकार त होइन, त्यो त समाजवादी पार्टीको पनि सरकार हो, हामी त यो सरकारको साझेदारी गरिराखेका छौँ। त्यसो भएको हुनाले एकचोटि उहाँले कम्तीमा सोध्न पर्थ्यो भनेर भनेको हो। र यसको अर्थ यो होइन कि सत्ता लिप्सा, यो होइन कि हामी सत्तामा बसिरहन चाहन्छौँ या चाहिँ उपेन्द्र यादवजी सत्ता छोड्नै चाहनुहुन्न, यो कुरा होइन। यो कुरा के हो भने पार्टीले भोलि निर्णय गरेको खण्डमा उपेन्द्रजी त्यहाँबाट निस्कनुहुन्छ या समाजवादी पार्टी सरकारबाट बाहिरिन्छ, तर यसको लागि हामीले जुन एउटा प्रक्रिया अगाडि बढाइराखेका छौँ यो प्रक्रिया एउटा निष्कर्षमा त पुग्न दिनु पऱ्यो नि। एउटा त्यत्रो पार्टीलाई अपमान गरिसकेपछि स्वयं त्यसको अध्यक्षले भनिसकेपछि एक निर्णय गरेर सरकार छाड्न चाहिँ किन नसक्नु भएको र अनेक यो चाहिँ अरू नाटक होइन, अब वार्ता समिति बनाएर त्यसपछि प्रधानमन्त्री, अर्को कुरा भन्नु न, तपाईँहरू सरकारमा गएको त औचित्य पनि पुष्टि भएको छैन नि त, आज 22 महिना भइसक्यो, तपाईँहरू संविधान संशोधन दुईवटा एजेन्डामा सहमति गरेर जानुभएको थियो, एउटा त कार्यान्वयन भयो, एउटा त संविधान संशोधनको त एजेन्डै केही भएको छैन, अगाडि नै बढाएको छैन भने चाहिँ त औचित्य पनि पुष्टि भएको छैन नि त। हो, त्यही औचित्य पुष्टि गर्नको निम्ति हामीले हाम्रो पार्टीको पदाधिकारीको बैठकबाट 4 सदस्यीय उच्च स्तरीय राजनीतिक वार्ता समिति बनाएको, त्यो त सरकार छाडेर पनि सकिहालिन्छ नि बनाउन, होइन त्यो सकिन्छ सकिन्न त्यो भोलिको कुरा हुन्छ, तर आज हामी सरकारमा हुँदाखेरि यो संविधान संशोधन गर्न सम्भव छ एउटा प्रक्रियागत हिसाबले या विधिको हिसाबले, किनकि समाजवादी पार्टी सत्ता सरकारबाट बाहिर आउने बित्तिकै अहिलेको 2/3 त्यो साधारण बहुमतमा रूपान्तरित हुन्छ, बहुमतले त संविधान संशोधन गर्न सम्भव छैन, त्यस कारणले गर्दाखेरि समाजवादी पार्टी अहिले सरकारमा बसिराखेको हो। र अन्तिम झिनो आशा अझै पनि के हो त भने हामीले जो 4 सदस्यीय उच्च स्तरीय राजनीतिक वार्ता समिति बनाएका छौँ त्यो वार्ता समितिसँग सरकारको प्रधानमन्त्री र सँगसँगै पार्टी अध्यक्षज्यूले उहाँहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ त्यसको आधारमा, अब उहाँहरूले गर्दिनँ भन्नुभयो भने हामी त्यो सरकारमा बस्ने कुरै हुँदैन। तपाईँले हेर्नुहोला उहाँहरूसँग भेटेको एक हप्ताभित्रमा हामी सरकारमा बस्ने कि नबस्ने तुरुन्तै निर्णय गर्छौँ। तपाईँहरूको आपत्ति प्रधानमन्त्रीसँग चाहिँ मन्त्रालय अलिक कमजोर पारिदिनु भयो भन्ने हो कि? होइन, मन्त्रालय कमजोर र बलियोको कुरै होइन, मुख्य गरेर हामी जुन उद्देश्यको निम्ति त्यहाँनिर गएका थियौँ त्यो उद्देश्य पुरा गर्नको निम्ति प्रधानमन्त्रीज्यू वास्तवमा प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुन्न, अहिलेसम्म हामीले हेर्दाखेरि प्रतिबद्ध त्यति नभएको देखियो, तैपनि अन्तिम एकचोटि कोसिस गरौँ भनेर हामी
चार सदस्यीय उच्च स्तरीय वार्ता समिति बनाएर अगाडि बढेको। यसको कुनै टाइमलाइन हुन्छ तपाईँहरूको? टाइमलाइन यति समयभित्र तपाईँले संविधान संशोधन गर्नुभयो भने हामी सरकारमा बस्छौँ। अनि त्यसको लागि पहिलो कुरा, हाम्रो वार्ता समितिसँग उहाँहरू कहिले बस्नुहुन्छ? हामीले त तुरुन्तै उहाँहरूलाई औपचारिक रूपमा जानकारी गराएको, प्रधानमन्त्रीज्यूलाई पनि पार्टी अध्यक्षज्यूलाई पनि, उहाँहरूले समय दिनुभएको छैन। आज 12 गते सम्भव हुन्छ भने आज बसौँ भनेर सङ्घीय परिषद अध्यक्षज्यूले उहाँ स्वयंले फोन गरेर पनि भन्नुभएको कुरा हो। त्यसो भएको हुनाले सम्भव भयो भनेदेखि आजै या भोलि जति सके चाँडो प्रधानमन्त्रीसँगै बस्नुपर्ने होला। प्रधानमन्त्री त हस्पिटलमा हुनुहुन्छ त? प्रधानमन्त्रीजी हस्पिटलमा हुनुहुन्छ, त्यो एउटा मानवीय संविधानको कुरा हो। तपाईँले भनिहाल्नुभयो, यो देशको प्रधानमन्त्री उहाँ एउटा व्यक्ति मात्रै होइन, यसर्थ म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। र उहाँको छिटोभन्दा छिटो स्वास्थ्य लाभ भइसकेपछि एक चरण उहाँसँग फेरि अब चाहिँ बस्ने कुरै हुन्छ। र मैले सुनेअनुसार हिजोबाट उहाँ धेरै नै उहाँको स्वास्थ्यमा सुधार पनि आइराखेको छ, सायद एक आध दिनमा बसाइ। यसलाई अलिक सकारात्मक रूपमा लिउँ न त अलिकति अर्को पाटोबाट। अब भोलि संविधान संशोधनको मुद्दा उठाउने अथवा त्यसलाई संसदमा लिएर जाने प्रस्ताव बनाउने मन्त्रालय त फेरि कानुन मन्त्रालय नै हो, त्यस कारणले तपाईँहरूलाई अझ सजिलो होस् भनेर प्रधानमन्त्रीले सदा सहायता देखाउनु भयो कि? त्यो पनि भन्न त सकिएला, तर मलाई त्यो कुरामा त्यति धेरै विश्वास छैन, किनकि यो एउटा संसदीय प्रणालीमा सर्वे सर्वा प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्रीज्यूले ग्रिन सिग्नल नदिकन कुनै मन्त्रालयले कुनै पनि प्रकारको एउटा प्रस्ताव बनाएर क्याबिनेटमा लान सक्दैन, किनकि म आफू पनि 18 महिनासम्म हिजो प्रधानमन्त्री बाबुराम भट्टराई हुँदाखेरि म नजिकमा बसेर उहाँको प्रमुख स्वकीय सचिव भएर काम गर्ने र विधि पद्धति बुझ्ने जुन मलाई अवसर प्राप्त भएको थियो, त्यहाँबाट पनि मलाई धेरै कुराहरू जानकारी छ कि मन्त्रालय हेरफेर यताउताले त्यति धेरै फरक पर्ने कुरा होइन। तर निश्चित रूपमा के हो त भनेदेखि, जो कानुन मन्त्रालयबाट फेरि संविधान संशोधनको निम्ति एउटा प्रस्ताव बनाएर लैजाने एउटा प्रमुख द्वार भनेको चाहिँ त्यो चाहिँ हो। प्रधानमन्त्रीले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको छ कि तपाईँले समाजवादी पार्टीसँग सल्लै नगरीकन मन्त्रीमण्डल पुनर्गठन गरिदिनुभयो, उपेन्द्र यादवजीलाई चाहिँ परिवर्तन गरिदिनुभयो मन्त्रालय उहाँको, भन्दाखेरि उहाँसँग मेरो कुरा भएर भएको भन्नुभएको छ त फेरि, र साह्रै अत्यन्त मेरो मिलनसार मित्र, मिल्ने मित्र, उहाँसँग मेरो कुरा भएर चाहिँ मैले परिवर्तन गरेको भन्नुभएको छ। मैले पनि त्यो इन्टरभ्यू मैले पनि सुनेको हो। वास्तवमा उहाँले कुरा भएर भन्ने कुरा मात्रै गर्नुभएको छैन, बाहिर हुनुहुन्थ्यो, अब कुनै न कुनै मन्त्री त छुट्ने नै हुन्थ्यो, उहाँ छुट्नुभयो भन्ने हिसाबले पनि कुराकानी गर्नुभएको छ। त्यसो भएको हुनाले तपाईँले भन्नुभएको जस्तो मात्रै प्रधानमन्त्रीज्यूले भन्नुभएको होइन, उहाँको आशय चाहिँ खास गरी उप प्रधानमन्त्री या चाहिँ तत्कालीन स्वास्थ्य मन्त्री उपेन्द्र यादवजीसँग उहाँ दिल्लीमा भएको हुनाले मेरो कुराकानी हुन सकेन भन्ने नै उहाँको आशय चाहिँ बुझिन्थ्यो। अहिले पार्टीभित्र यही कारणले पार्टी फुट्छै फुट्दैन? अब त्यहाँसम्म फुट्ने कल्पनै नगर्नुहोस् कि, हामी त अहिले कार्यकर्ता एकातिर भए होइन, कार्यकर्ता कसरी एकातिर भने, कार्यकर्ता जो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि हाम्रो सङ्घीय परिषदको बैठक र केन्द्रीय समितिको बैठकमा बहुमत चाहिँ सरकार छाड्नुपर्छ भन्ने होइन, अब यसमा चाहिँ तपाईँले अब एउटा कुरा के बुझिदिनु पऱ्यो भने, हामीले त्यहाँ कुनै अल्पमत बहुमत गराएका थिएनौँ, साथीहरूको सुझाव हामीले त्यहाँ सङ्कलन गरेका थियौँ। सुझावको क्रममा विभिन्न साथीहरूले विभिन्न खालका सुझावहरू त्यहाँ प्रस्तुत गर्नुभएको थियो, र ती सुझावहरूमा थुप्रै साथीहरूको के थियो भने सरकार छोडिहाल्नुपर्छ भन्ने भन्दा पनि संविधान संशोधन गर्ने सरकार के अरे चाहिँ हाम्रो पार्टीको मुख्य लक्ष्य हो, यदि संविधान संशोधन गरिदिन्न भनेदेखि हाम्रो पार्टी त्यस्तो सरकारमा किन बस्ने भन्ने चाहिँ अधिकांश साथीहरूको त्यस्तो खालको आवाज थियो। त्यो आवाजलाई हामीले सम्मान गर्दै हामीले पछि त्यहाँनिर के पारित गऱ्यौँ त भनेदेखि, एकचोटि सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्रीज्यू, त्यस पछाडि गएर पार्टीको अध्यक्षज्यूसँग सरसल्लाह गर्ने, त्यो सरसल्लाह गरिसके पछाडि त्यहाँबाट के आउँछ निष्कर्ष त्यसको आधारमा थप चाहिँ अब जाने कदम या चाहिँ थप निर्णय पार्टीले गर्ने भनेर हामीले पारित गऱ्यौँ। त्यो सङ्घीय परिषदको बैठकमा 28 गते पारित गरेको कुरै त्यही छ। त्यसैमा चाहिँ तपाईँको अर्को केन्द्रीय समितिको बैठक पनि सम्पन्न भएको छ, र त्यही म्यान्डेटमा आधारित रहेर हामीले 4 सदस्यीय पार्टीको अध्यक्ष र प्रधानमन्त्रीज्यूसँग राजनीतिक वार्ता गर्नको निम्ति भनेर एउटा वार्ता समिति बनाएको हो। त्यो चाहिँ हामीलाई हिजो सङ्घीय परिषदले दिएको म्यान्डेट, केन्द्रीय समितिले दिएको म्यान्डेटलाई नै हामीले मानेर पदाधिकारीको बैठकले निर्णय गरेको, त्यो अलग अलग होइन। अब अलिकति समस्या परेको हो कि, जस्तै
तपाईँहरू यो मान्यता राख्नुहुन्छ कि प्रधानमन्त्रीले हामीलाई निकालिदिउन् त्यसपछि हामी सिधै त्यो मुद्दा लिएर सडकमा जान पाऊँ, प्रधानमन्त्री यो चाहिरहनु भएको छ कि आफै जाउँ? अब यति गर्दा पनि नगएपछि त प्रधानमन्त्रीलाई नि अलि अप्ठ्यारो भयो कि, तपाईँहरूले अप्ठ्यारो पारिदिनु भयो कि, त्यत्रो दुई दुईवटा मन्त्रालय मन्त्री थाहा नै नदी झिक्दिँदाखेरि परिवर्तन गर्दा शुद्ध पनि ननिस्किएपछि प्रधानमन्त्रीलाई पनि अलि अप्ठ्यारो पारिदिनु भयो कि तपाईँहरूले? त्यस्तो अप्ठ्यारो होइन, राजनीतिमा दाउपेच हुन्छ भन्छन् है, तर म चाहिँ के भन्छु भनेदेखि र हाम्रो पार्टीको कुरा चाहिँ के छ भन्नु होला भने, हामी 2075 साल जेठको 14 गते अत्काल तत्कालीन सङ्घीय समाजवादी फोरम दुई बुधे सहमति गरेर सरकारमा समावेश भएको, एउटा बुधा सरकारमा समावेश समाजवादी तत्कालीन सङ्घीय समाजवादी फोरम हुनुपर्ने र दोस्रो बुधा चाहिँ त्यहाँ समावेश भइसकेपछि संविधान संशोधन गर्ने भन्ने कुरा थियो। एउटा बुधा त कार्यान्वयन भइ नै हाल्यो, अब बाँकी रह्यो एउटा बुधा। 22 महिनाको अवधिमा वास्तवमा सरकारले या सरकारको नेतृत्व गरिरहनु भएको प्रधानमन्त्रीज्यूले उहाँले संविधान संशोधन अहिलेसम्म गर्नुभएको छैन र हामीले संविधान संशोधन गर्नको निम्ति प्रधानमन्त्रीज्यूलाई लास्ट अल्टिमेटम पनि दिइराखेका छैनौँ र अब हामी त्यतातिर जाँदैछौँ। त्यसो भएको हुनाले त्यो समय अवधिभित्र प्रधानमन्त्रीज्यूले संविधान संशोधन गर्नुभयो एकदमै राम्रो भयो, जनताले खोजेको कुरा हुने भयो, हामीले खोजेको कुरा हुने भयो। यदि गर्नु भएन भनेदेखि हामी तपाईँको यो सरकारमा टाँसिएर बस्दैन, सरकारबाट बाहिर। यो 20-22 महिनाको अवधिमा त तपाईँको पार्टीको अध्यक्ष नै क्याबिनेटमा हुनुहुन्छ होइन, प्रधानमन्त्रीसँग एकदम डे टु डे जस्तै भनौँ न, डे टु डे त अब दिनुहुन्न होला, जे होस् मन्त्री परिषद बैठकमा त भेट्नु गर्नुहुन्छ होला। उहाँले कतै काहीँ यो संविधान संशोधनको कुरा उठाएको सुनिँदैन। आज उपेन्द्र यादवजीले उपप्रधानमन्त्रीले प्रधानमन्त्रीसँग चाहिँ संविधान संशोधनको प्रस्ताव लिएर आउनुहोस् भनेर भन्नुभएको त कतै सुनिएन। होइन उहाँले तपाईँहरूको आत्ममूल्याङ्कन पार्टीभित्र के छ त, 20-22 महिनामा प्रधानमन्त्रीले जे गरिरहनु भएको छ यो तपाईँहरूको जे मुद्दामा यसमा केही होइन, औपचारिक रूपमा उहाँले कुनै लिखितम बनाएर संविधान संशोधनको लागि पार्टीको तर्फबाट नलग्नु भएको कुरा एउटा कुरा भयो, तर संविधान संशोधन गर्ने शर्त त सरकारमा समावेश हुँदाखेरि गरिएको दुई बुधामध्ये एउटा बुधा त त्यो हो नि त, अनि त्यसलाई चाहिँ तपाईँको प्रधानमन्त्रीज्यूलाई फेरि पनि सम्झाइरहनु पर्ने गरिरहनु पर्ने कुनै जरुरतको कुरा थिएन। तैपनि हामी अब अन्तिमचोटि त्यो गर्न गइराखेका छौँ, तपाईँ गर्ने कि नगर्ने, हामीलाई धेरै कुरा त्यहाँनिर तपाईँको सुन्न छैन कि, यस र नोमा चाहियो, गर्ने हो गर्ने हो भने प्रक्रिया अगाडि बढाउनुहोस्, लिखितम रूपमा प्रक्रिया अगाडि बढाउनुहोस्, यदि गर्नुहुन्न ठिक छ तपाईँ सरकार चलाउनुहोस् हामी सरकारबाट बाहिरिन्छौँ र हामीले संविधान संशोधनको निम्ति आवश्यक पहल हामी सदनमा बसेर पनि र सडकमा गएर पनि गर्छौँ भनेर हामी सरसल्लै गरेर गर्ने हो भनेको। अबको प्रधानमन्त्रीसँगको तपाईँहरूको बैठक जुन बस्छ त्यो बैठकै अन्तिम हुन्छ, सरकारमा बस्ने नबस्ने निर्णय त्यो त अन्तिम हुन्छ, उहाँले के जवाब दिनुहुन्छ त्यो जवाबको आधारमा हामीले पार्टीभित्र निर्णय गर्छौँ। अब एक ठाउँमा मैले सुनिरहेको थिएँ कि अब राजपा र नेकपाको भेट हुन नदिनलाई सरकारमा बसेको पनि भन्दै हुनुहुन्थ्यो। यो त अब भुपीले भनेको जस्तो हल्लै हल्लाको देश हो, हेर्नुहोस् त्यो त छ। अहिले राजपा यदि सरकारमा जाने इच्छा गर्यो भने प्रधानमन्त्रीज्यूले मलाई लाग्छ रातो कार्पेट ओछ्याएर नै उहाँहरूलाई स्वागत गर्नुहुन्छ, किनकि किनकि होइन हामी किन बाधक भन्ने, किनकि त्यो हुँदाखेरि प्रधानमन्त्रीज्यूलाई एउटा यस्तो अवसर प्राप्त हुन्छ, नेपाली कङ्ग्रेस बाहेक भए जति सबै दललाई मैले सरकारमा लिएर हिँडेँ, तिमी एकातिर बाँकी सबै हामी एकातिर भन्ने खालको चाहिँ उहाँले त्यो भन्न पाउनुहुन्छ, त्यो परिवेश चाहिँ अझै बन्छ। त्यसले गर्दाखेरि उहाँ त एकदम खुसी साथमा राजपा यदि सरकारमा आउन चाह्यो भनेदेखि उहाँले रातो कार्पेट बिछाउनु, राजपाको त शर्त छ अरे नि त तपाईँहरू सरकारमा हुन्जेलसम्म ऊ नजाने भन्ने। होइन होइन, मैले त त्यस्तो कहिले सुनेको छैन, हेर्नुहोस् बरु हामीसँग राजपाको भेट हुँदाखेरि उहाँहरू के भन्नुहुन्छ भने तपाईँहरू पनि संविधान संशोधन गर्ने शर्तमा सरकारमा जानुभएको हो, यत्रो 20-22 महिना भइसक्यो संविधान संशोधन भएको छैन, संविधान संशोधन नगर्ने हो भने तपाईँहरू सरकारमा बस्नुको औचित्य के भन्ने खालको प्रश्न चाहिँ राजपाका नेता साथीहरूले भेटघाटको बखतमा हामीसँग पनि
जिज्ञासा चाहिँ राख्नुहुन्छ। अब पार्टीभित्र डाक्टर भट्टराई समूह स्पष्टै छ नि त, होइन? समूह सरकारमा बस्नै हुँदैन भन्नेमा छ। अब उपेन्द्र यादव समूह सरकार छाड्दै नछाड्ने छ भनेपछि पार्टी विभाजनतिर जान्छ कि भन्ने अघि मैले एउटा चाहिँ अब तपाईँले यो चाहिँ अलिकति परम्परागत खालको शब्दावली पनि हो, एउटा परम्परागत खालको प्रश्न पनि हो। यसमा म तपाईँले एउटा जोड दिन्छु, एउटा तपाईँले भर्खरैको अन्तर्वार्ता भन्नुभएको छ एक ठाउँमा कि यो 15 गतेसम्म चाहिँ उपेन्द्र यादव मन्त्रालय जानुहुन्न। अनि मैले त्यस्तो पनि भन्नुभएको छैन, उहाँको जुन कार्यक्रम बनेको छ त्यो कार्यक्रमको कारण काठमाडौँ उहाँ चाहिँ उपस्थित नहुने भइसकेपछि व्यावहारिक रूपमा मन्त्रालय जान सायद असम्भव हुन्छ कि, मैले बोलेकै शब्द त्यो छ, उहाँ जानुहुन्न भनेर मैले काहीँ पनि भनेको छैन। अनि कार्यक्रम छुट्याउने भन्दा पनि कार्यक्रममा उहाँले अब जुन बनाउनु भएको थियो त्यो कार्यक्रममा अलिकति समय निस्क्यो, समय निस्केपछि उहाँ आउनुभयो। र एउटा कुरा म यो पनि प्रश्न गर्न चाहन्छु कि मन्त्रालयमा तपाईँको पुनर्बहाली गर्ने कि नगर्ने भन्ने पार्टीले कुनै निर्णय त गरेको थिएन नि, गर्नु हुँदैन त्यो निर्णय त गरेको थिएन, जसले गर्दाखेरि पदाधिकारीको बैठकबाट 4 सदस्य हामीले वार्ता समिति बनायौँ, त्यो वार्ता समितिले छिटोभन्दा छिटो वार्ता गर्ने भन्ने एउटा स्पिरिट त थियो, तर चाहिँ तपाईँको मन्त्रालयमा पदबहाली नै नगर्ने भन्ने खालको कुरा थिएन, त्यसले गर्दाखेरि अध्यक्षज्यूले पदबहाली गर्नुभयो, त्यसमा कुनै अनौठो कुरा होइन। दोस्रो कुरा तपाईँले जो दुईवटा समूह भन्नुभयो, दुईवटा समूह नै छैन क्या, अझ धेरै छ नि, नाम लेखेको मतलब चाहिँ समूह त तपाईँले अब चाहिँ होइन कुनै न कुनै अब नेतृत्वलाई होइन कसै न कसैले अब चाहिँ अलिकति नजिकबाट नाम लियो भन्ने बित्तिकै ऊ उसको गुटको, हाम्रो यस्तो खालको छ नि त परम्परा, त्यो परम्पराको हिसाबले तपाईँले भन्नुभयो होला। तर अहिले हामीले जो समाजवादी पार्टी बनाएका छौँ र यो समाजवादी पार्टीलाई अरू अरू पनि अझ ध्रुवीकरण गर्ने, अझ एकीकरणको माध्यमद्वारा यसलाई चाहिँ एउटा विशाल पार्टी बनाउनेतिर हामी सोच बनाइराखेका छौँ भने अहिले नै तपाईँको यो समूह त्यो समूह के यतातिर हाम्रो तपाईँको कुनै त्यस्तो सोचाइ नै छैन। तर अपमान चाहिँ अति नै भयो नि त, होइन? एउटा उप प्रधानमन्त्री जो पोर्टफोलियोमा तेस्रो मर्यादा क्रममा छ, मर्यादा क्रममा सरकार नेपाल सरकारको, ऊ विदेशमा भाग लिइरहेछ स्वास्थ्य मन्त्रीको हैसियतमा, उही नै पदचट भयो। उहाँले त त्यो कार्यक्रमै छोड्नु पऱ्यो स्वास्थ्य मन्त्रीको हैसियतले। अपमान हुँदाखेरि पनि अनेक अनेक फेस सेभिङका बाटो खोजेर फेस सेभिङ सरकारमा बसिरहनु भयो, कसरी बुझ्छ भने हामीले जिम्मेवार राजनीति गरिराखेका छौँ भन्ने कुरा हामीले बुझाउन चाहिराखेका छौँ कि हामी तपाईँको एकदम आवेशमा छाड्नुलाई नै होइन, आवेशमा आएर एकदम तपाईँको एउटा आक्रोशित भएर केटाकेटी निर्णय गर्नुभन्दा धेरैचोटि सोचेर विचारेर एउटा मेच्योर्ड निर्णय गर्नुपर्छ भन्ने हाम्रो हो। र हामीले अहिले पनि सरकारमा बसिरहने या सरकार चाहिँ तपाईँको छोडिहाल्ने यस्तो खालको भनेका छैनौँ। यदि सरकारले या चाहिँ प्रधानमन्त्रीज्यूले पार्टी अध्यक्षज्यूले संविधान संशोधन हुन्छ ल प्रस्ताव ल्याउनुहोस् भनेर भन्नुभयो भने हामी अपमानको बावजुद पनि यो सरकारमा बसेर संविधान संशोधन गर्नको निम्ति बिस पिएर नै हामी त्यो चाहिँ तपाईँको काम गर्न तयार छौँ। हामीलाई चाहिएको त संविधान संशोधन हो, अहिले तपाईँको अहिले नेकपालाई संविधान संशोधन चाहिए हो र, नेपाली कङ्ग्रेसलाई चाहिएको हो र, अरू पार्टीलाई चाहिएको हो र, यो देशमा चाहिँ रहेको उत्पीडित जाति वर्ग क्षेत्र लिङ्ग समुदायहरूलाई चाहिएको हो नि। त्यो समुदायको प्रतिनिधित्व हामीले गरिराखेका छौँ भने त्यो समुदायको हित रक्षार्थ हामीले तपाईँको विष पिउन पनि तयार हुनुपर्छ। हामी अपमानित हुने मात्रै कुरा होइन, हामी तपाईँको जुनसुकै अवस्था होइन सामना गर्नको निम्ति पनि तयार हुनुपर्छ। त्यो जिम्मेवारी बोधका साथमा हामी अहिले सरकारमा बसिराखेका छौँ। त्यही पनि अब मैले भनिहालेँ, उच्चस्तरीय राजनीति वार्ता समितिसँग छलफल हुने बित्तिकै अब हामी एउटा निस्क्यौँ। त्यो काम प्रधानमन्त्रीले गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने 20-22 महिनासम्म पनि तपाईँहरू जतिको खारिएको राजनीतिज्ञले थाहा पाउनु भएन भन्न खोजेको मैले चाहिँ, होइन? सङ्केत हुन्छ नि मान्छेको, उहाँले अहिलेसम्म गर्दिनँ भन्नुभएको छैन, उहाँले अहिलेसम्म नगर्ने के अरे गर्दिनँ भन्नुभएको के अरे नभन्नुभएको हुनाले गर्नुहुन्छ नि, अब तपाईँले अब चाहिँ अब गर्दिनँ भन्नुभयो भनेर हामीले निर्णय गर्नुहुन्छ र, हुँदैन नि। त्यसले गर्दाखेरि त हामीले चाहिँ तपाईँको अन्तिमचोटि कुरा गर्नुको निम्ति भनेर उच्च स्तरीय राजनीति वार्ता समिति बनाएको हो नि त, उहाँको आधिकारिक भर्सन के हो त्यो चारजना हामीले बनाएको उच्च स्तरीय वार्ता समितिको बिचमा उहाँले जुन दिनुहुन्छ त्यसको आधारमा हामीले अबको स्टेप के हुन्छ निर्णय गर्छ। यसको मतलब अब उहाँको कार्यकाल लगभग 3 वर्ष बाँकी छ,
सरकारको होइन अन्तिम अन्तिमतिर म गरिदिन्छु नि त भन्नुभयो भने पनि तपाईँहरू होइन त्यसरी त हुँदैन, त्यसरी हुँदैन, त्यो उधार कुरा हुँदैन। उधार कुरा त 22 महिना भइ नै सक्यो होइन, अब त्यो उधार गरेर हुन्न। मैले अघि पनि भने कि गर्ने हो भने उहाँले प्रक्रिया अगाडि तुरन्त बढाउनुपर्छ। प्रक्रिया अगाडि बढाउने मन्त्रालय त तपाईँहरूकै पार्टीको अध्यक्ष हो त, त्यसको निम्ति त प्रधानमन्त्रीजीले भन्नु पऱ्यो नि, ल प्रस्ताव ल्याउनुहोस् भन्नु पऱ्यो नि। यदि उहाँले प्रस्ताव चाहिँ अब इन्ट्री नै गर्न दिनु भएन भनेदेखि त के अर्थ भयो? तर एउटा कुरो नि हामीले नबुझेको, सायद तपाईँ कार्यकर्ताले पनि के वान टु वान भेटमा भन्नुहुन्छ कि एउटा सरकारलाई पनि लागेको छ होला, प्रधानमन्त्रीलाई लागेको छ होला कि उपेन्द्र यादव जो उप प्रधानमन्त्री हुनुहुन्छ सरकारको, सरकारको डिफेन्स पनि गर्नुहुन्न। कहिलेकाहीँ त कुनै कुनै मुद्दामा त सरकारको विरुद्धमै पनि गएको देखिन्छ, अनि त्यसको औचित्य के त्यहाँ बस्नुपर्ने? एउटा उहाँको पर्फर्मेन्सको हिसाबले हेर्ने हो भने खै कहाँ न कहाँ भोलि यत्रो पार्टीको नेता अध्यक्ष भोलि प्रधानमन्त्री चलाउनुहुन्छ होला भन्ने आश गरे मान्छेले एउटा मन्त्रालय चलाएको हविगत सबैले देखेकै छ, कार्यकर्ताले अधिकांश रुष्ट छन्। तपाईँले भने पनि नभने पनि इमान्दार भन्ने हो भने डाक्टर भट्टराईले सरकार छाड्नुपर्छ भनेको त अलिक पहिलेदेखि घुमाउरो पारा भनिरहनै भएको छ, त्यही पनि छोड्नु नपर्ने यो अझै बुझिएन कि कुरो चाहिँ। संविधान संशोधन नहुने कुरा त निश्चितै छ, होइन अहिले त्यस्तो निष्कर्ष ननिकालिहाल्नु होइन। तपाईँले आफ्नो ठाउँमा आफ्नो ओपिनियन राख्नु भएको छ, त्यसलाई म कदर गर्छु। तर मैले भन्दाखेरि चाहिँ तपाईँको प्रधानमन्त्रीज्यूले यदि संविधान संशोधन नगर्ने कुरा यस नोमा हामीलाई जवाब दिनुभयो भनेदेखि गर्नुहुन्न हामी त्यहाँ बस्दैनौँ निस्कन्छौँ, गर्नुहुन्छ हामी तपाईँको त्यहाँ बस्छौँ, एकदम सिधा कुरा छ। पनि बसिन्छ है त अन्त होइन, गर्न उहाँ चाहिँ राजी हुनुभयो भनेदेखि त हामी सरकार चलाउन गएको होइन क्या, त बिसपिएरै बसे जस्तो होइन नि त होइन तपाईँहरू, त्यो एक ढङ्गले ठिकै भन्नुभएको छ। हामी चाहिँ तपाईँको खासमा सरकार चलाउन गएको होइन क्या, संविधान संशोधन गर्न गएको। त्यसो भएको हुनाले जहाँसम्म हाम्रो पार्टी अध्यक्ष उपेन्द्रजीको बारेमा तपाईँले भन्नुभयो कि सरकारको डिफेन्स पनि गर्दैन, हामी डिफेन्स गर्नु भनेर गएकै होइन, हामी त संविधान संशोधन गर्न भनेर गएको। हामी जाँदाखेरि यो देशमा संविधान संशोधन गर्न चाहिने दुई तिहाई जो प्राविधिक रूपमा होइन संविधानमा उल्लेख छ त्यो पुग्छ, जसको कारणले गर्दाखेरि दुई तिहाई पुर्याएर संविधान संशोधन गर्ने शर्तमा हामी सरकारमा गएको हो। त्यहाँ गएर तपाईँको मन्त्रालय चलाएर त्यस पछाडि सरकारको राम्रो काम नराम्रो काम सबैको चाहिँ डिफेन्ड गरेर हिँड्न हामी त्यहाँ गएको होइन। ए यसको मतलब त तपाईँलाई चाहिँ बिना विभागीय मन्त्रालय मन्त्री बनाइदिए नि हुँदैछ नि त होइन, कम्ती एउटा राम्रो मान्छे गएर मन्त्रालय त चलाउँदो होला नि त मजाले। अनि त्यस्तो पनि होइन, सरकारमा समावेश भइसकेपछि सरकारको एउटा नम्स अनुसार फेरि एउटा मन्त्रालय चलाउने, त्यो मन्त्रालयमा राम्रो पर्फर्मेन्स चाहिँ आयोजन गर्ने, यो कुराहरू पनि त हुन्छ फेरि। तर मैले चाहिँ मुख्य कुरा के हो त, सरकार हो कि संविधान संशोधन हो भन्दाखेरि संविधान संशोधन हाम्रो एक नम्बरको मुद्दा हो, त्यस पछाडि तपाईँको सरकारमा सहभागिता दोस्रो नम्बरको। सरकारले चाहिँ जनताबाट अरूबाट चुटाइ खाइरहने अनि त्यहाँको तेस्रो मर्यादाक्रमको उप प्रधानमन्त्रीले चाहिँ ठिकै छ भनेर बसिरहने, त्यसो भए त्यसो कुनै मोरल यो त क्वेसन भयो त होइन। मोरल राजनीतिमा तपाईँको चाहिँ मोरल इमोरल भन्ने कुरा मुद्दासँग आधारित हुन्छ क्या, यदि मुद्दा सही छ भने त्यो मोरल हो, मुद्दा गलत छ भनेदेखि त्यो चाहिँ तपाईँको इमोरल। यो सरकार असफल भयो भने उपेन्द्र यादवजी चाहिँ सफल मानिन्छ त्यसो होइन, त्यस्तो हामीले कुरै गरेका छैनौँ। सरकारको समग्र मूल्याङ्कनको विषय त तपाईँको अलग विषय हो, त्यो छुट्टै विषय हो। मैले फेरि पनि स्मरण गराउन चाहन्छु कि हाम्रो प्रमुख मुद्दा भनेको संविधान संशोधनको मुद्दा हो। संविधान संशोधन हामी कुनै पनि कष्टमा गर्न चाहन्छौँ, जो अघि बिस पिएर बस्ने कुरा भन्नुभयो तपाईँले, मैले पनि भने कि त्यो कुरा नै सही हो। यदि संविधान संशोधन हुँदैन भनेदेखि हामीले त संविधान संशोधन गर्नु छ, त्यसको लागि हामी अर्को प्रक्रियाबाट पनि तपाईँको अगाडि बढ्न। मेरो भनाइ चाहिँ अब बिस पिसकेपछि चाहिँ लामो समय उपचार भएन भने फेरि कोल्याप्स हुन्छ कि भन्ने डर पार्टी नै त त्यस्तो हुँदैन। त्यसैको लागि त अघि नै मैले भनिसकेँ कि हाम्रो वार्ता समितिसँग छलफल भएको वार्ता भएको हप्ता दिनभित्रमा हामी निर्णय। आज यो तपाईँहरूको एक दुईजना सरकारमा मन्त्री पठाउँदाखेरि यत्रो राजापासँगको एकता पनि अल्झिया छैन,
कत्रो घाटा बिहोरेर यो दुईवटा मन्त्री बिहोर्नुहुन्छ तपाईँहरू पार्टीलाई यत्रो? होइन, राजपासँगको त्यो मात्रै कुरा होइन, राजपासँगको तपाईँको हाम्रो छलफल चलिराखेको छ, एकदम स्वाभाविक। राजपालेको एउटा मात्रै सर त त्यही भन्छ, यही कुर्सीमा भनेको छ मलाई, उहाँले सरकार छोडेको भोलिपल्ट एकता हुन्छ। होइन, त्यो चाहिँ तपाईँको चल्ला पहिला कि अन्डा पहिला भन्ने खालको बहस गरेर केही फाइदा छैन। राजपाका नेता साथीहरूसँग मैले पनि भेटेर कुराकानी गरेको छु, हामीले एउटै मञ्चबाट एकै क्षणमा सरकार छोडेको घोषणा पनि र पार्टी एकताको घोषणा पनि गर्न सक्छौँ नि, त्यो त के ठुलो कुरो भएर? उहाँहरू त्यसको लागि त तयारै हुनुहुन्छ, राजपाका साथीहरू। पहिला सरकार छोड अनि एकता, त्यस्तो उहाँहरूले चाहिँ तपाईँको अडान लिनुभएको विषय होइन। ठिक छ, अब हामी अलि अन्तिमै छौँ कार्यक्रमको। यो अब तपाईँहरूले यताउता जोडजाम गरेर एउटा पार्टी बनाउनु भएको छ, अझै पार्टी जस्तो बनाएको छैन भन्छन् मान्छेहरू, अझै अब मान्छे हेर्दा राष्ट्रिय मान्छेहरू नै हुनुहुन्छ, धेरैतिरका हुनुहुन्छ, तर मुद्दा चाहिँ अलिक क्षेत्रीय पनि छ, राष्ट्रिय मुद्दा हो, त्यति उठाउनुहुन्न। होइन, हामीले आरोप छ तपाईँहरूलाई राष्ट्रिय मुद्दा नउठाउने भन्ने कुरै होइन। तपाईँले हाम्रो पार्टीको आधिकारिक डकुमेन्ट्स हेर्नुभयो भने समुन्नत सङ्घीय समाजवाद भनेर भनेका छौँ। यो समुन्नत सङ्घीय समाजवादभित्र चारवटा कुराहरूलाई हामीले खास गरिकन प्राथमिकतामा राखेका छौँ। पहिलो कुरा भनेको सङ्घीयता हो। सङ्घीयता नेपालमा जुन मोडालिटीमा अहिले सात प्रदेश अन्तर्गत अभिव्यक्त गरिएको छ, योसँग हाम्रो सहमति छैन। यो राज्यको पुनर्संरचना ठिक भएन। हिजो संविधान सभाबाट गठित राज्य पुनर्संरचना समिति र आयोगले दिएको प्रतिवेदन अनुसार 10+1 नै राज्य पुनर्संरचनाको नेपालको अहिलेको कन्टेक्स्टमा सही र वैज्ञानिक पुनर्संरचना हुन्छ भनेर हामीले भनेका छौँ, नम्बर एक। दोस्रो कुरा हामीले सुशासन भनेका छौँ। अहिले तपाईँले हेर्नुभयो भने यो समग्र एउटा ह्युमन इन्डेक्समै, त्यसमा पनि खास गरी यो चाहिँ सुशासनतर्फ भ्रष्टाचारतर्फ हेर्नुभयो भने नेपाल कहाँ पुगिसक्यो। ठुल्ठुला भ्रष्टाचारको स्क्यान्डलहरू तपाईँको चाहिँ दिनानुदिन भइ नै राखेको छ। त्यस कारणले गर्दाखेरि यो देशमा एउटा भ्रष्टाचारमा सुन्ने सहनशीलता या सुशासन सदाचार कायम नगरिकन यो देशमा समृद्धिको कुरा गर्नु बेकारको वैयत कुरा हो भन्ने हाम्रो तपाईँको दोस्रो कुरा छ। तेस्रो कुरा भनेको समृद्धि। त्यो समृद्धि पनि जसले पनि भनेको छ अहिले, त्यस समृद्धिभित्र पनि हामीले समतामूलक समृद्धि भनेर भनेका छौँ। उत्पादन बढाऊ र सँगसँगै त्यो उत्पादनको समन्यायी ढङ्गबाट वितरण गर भनेर हामीले तेस्रो कुरा त्यो भनेका छौँ। र चौथो कुरा भनेको हामीले समाजवाद भनेका छौँ। त्यो समाजवाद चाहिँ कङ्ग्रेसले भनेको जस्तो पुँजीवादी समाजवाद पनि होइन, र कम्युनिस्टहरू साम्यवादीहरूले भनेको जस्तो राज्य नियन्त्रित समाजवाद पनि होइन। त्यो समाजवाद भनेको चाहिँ व्यक्तिको वैयक्तिक निजी स्वत्व पनि रहने र सँगसँगै तपाईँको समुदाय समाजको एउटा स्वत्व पनि रहने, यो खालको चाहिँ हामीले त्यहाँ एउटा परिकल्पना गरेका छौँ। त्यसले गर्दाखेरि अहिले हामीले जुन मुद्दाहरू उठाइराखेका छौँ, हामीले जुन एउटा नयाँ खालको विचार एउटा प्रस्ताव गरिराखेका छौँ, यो विचारले क्षेत्रीयतामा अर्थात् क्षेत्रीयता सम्बन्धी चाहिँ समस्याहरूलाई पनि यसले सम्बोधन गर्छ, वर्गीयतालाई पनि सम्बोधन गर्छ, लिङ्गलाई पनि सम्बोधन गर्छ, अर्थात् यसले सबै कुराको सम्बोधन गर्छ। ठिक छ, यी चारवटा मूलभूत कुराहरू तपाईँले पार्टीको आफ्नो उद्देश्य भनौँ न होइन, राजनीतिक उद्देश्य त्यो बताउनु हो। अहिलेको तपाईँको पार्टी अध्यक्षले चलाएको मन्त्रालयमा यी चारवटा कुराहरू कहीँ भेटिन्छ? तपाईँले हेर्नुभयो भनेदेखि नेपालमा जतिवटा मन्त्रालयहरू छन्, ती मन्त्रालयहरू मध्येमा एउटा मात्रै मन्त्रालय सङ्घीयतामा गएको छ, जुन मन्त्रालय स्वास्थ्य मन्त्रालय, हाम्रो पार्टी अध्यक्षज्यूले सञ्चालन गर्नुभएको मन्त्रालय मात्रै सङ्घीयताको नर्म्स अनुसार चाहिँ जानुभएको छ, के अरे गएको छ, अरू कुनै पनि मन्त्रालय गएको छ। यसको मतलब सबै अधिकार तल दिनुभएको छ? हो, दिनुभएको। त्यसको कारण चाहिँ अब उहाँ बढी विदेशै जाने, यहाँ बस्दै नबस्ने भयो? त्यो त नेपाल त ट्रान्जिट मात्रै छ नि त उहाँको त, त्यसले गर्दा स्वास्थ्य मन्त्रालय यस्तो मन्त्रालय हो कि बढीभन्दा बढी विदेशमा कार्यक्रमहरू परिरहन्छ, जानुपर्ने हुन्छ, त्यो उहाँ रहरले जानुभएको त होइन नि, उहाँले बनाएको कार्यक्रम त होइन। प्रधानमन्त्री मन्त्रीकै नेतृत्व पनि गइदिनुहुन्छ होइन? अनि त्यस्तो त कहाँ कहाँ जानुभएको छ र? छैन, त्यो भन्ने कुराहरू मात्रै हुन् होइन। उहाँले चाहिँ तपाईँको टाइम पास गर्नको लागि या चाहिँ अब कुनै भ्रमणको लागि जानुभएको भएदेखि त यो आलोचना ठिकै नै हुन्थ्यो। तर मन्त्रालयमा बनेको या चाहिँ तपाईँको बाहिरबाट इन्भाइट भएको जो चाहिँ अब देश र जनताको हितकै निम्ति कार्यक्रम बन्छ भने त्यस्तोमा त त्यस्तो निमन्त्रणा त कति हुन्छ हुन्छ नि सर, त्यो एउटा अधिकृत तपाईँले ठिक भन्नुभयो। तर त्यसमा त्यसमा चाहिँ सम्बन्धित विभागीय मन्त्रालयको मन्त्री नै जाने भन्ने कार्यक्रममा मात्रै
मन्त्रीज्यू जानुभएको, यसको मतलब उहाँले सम्हालेको मन्त्रालय चाहिँ पार्टी अध्यक्षले एकदम अब्बल तरिकाले चलाउनु भएको छ भने पार्टीको निष्कर्ष छ होइन त? अहिलेसम्म हेर्दाखेरि हामी हामी तपाईँको एउटा गर्व के गर्छौँ भनेदेखि उहाँले नीतिगत रूपमा खास गरिकन जे कामहरू स्वास्थ्य मन्त्रालय अन्तर्गत गर्नुभयो त्यो चाहिँ एउटा प्रशंसनीय काम नै गर्नुभएको छ। हस्, कार्यक्रममा आइदिनु बेला धेरै धेरै धन्यवाद। हस्, मलाई पनि विचार राख्ने जुन अवसर दिनुभयो यसको निम्ति धन्यवाद। आज हामीले छलफल गऱ्यौँ समाजवादी पार्टी सरकारमा रहिरहेको विषयमा, जुन पछिल्लो पटक मन्त्रीमण्डल पुनर्गठन हुँदाखेरि उसका दुईजना मन्त्रीहरू हटाइए र स्वयं पार्टी अध्यक्ष जो उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो उहाँको पनि मन्त्रालय परिवर्तन गरियो, जुन प्रधानमन्त्रीले एउटा सरकार साझेदार दललाई नसोधिकन त्यो परिवर्तन गरियो भन्नेमा जुन आपत्ति थियो तैपनि सरकारमा किन रहिरहेको होला भन्ने विषयमा केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्थ्यो समाजवादी पार्टीका महासचिव जो सङ्गठन विभाग प्रमुख पनि हुनुहुन्छ गङ्गा श्रेष्ठ। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते। सबैको सबैभन्दा राम्रो रातोपार्टी.com